यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने औपचारिक भारत भ्रमण पूरा गरी स्वदेश फिर्ता। भारत भ्रमण फलदायी र परिणाममुखी भएको प्रधानमन्त्री प्रचण्डको भनाई। पार्टी विस्तारमा सबै एकजुट भई अगाडि बढ़नुपर्नेमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको जोड़। देशका तराईका भूभागमा आगामी केही दिन तातो हावा लू लाग्न सक्ने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। र भारतको ओडिसामा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 288 पुग्यो। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको 4 दिने भ्रमण पूरा गरी हिजो साँझ स्वदेश फर्कनु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा मित्र राष्ट्र भारतको 4 दिने औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री प्रचण्ड हिजो साँझ नेपाल वायुसेना निगमको जहाजबाट काठमाडौँ फर्कनु भएको हो। प्रधानमन्त्री प्रचण्डलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हा, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख तथा नेपाल सरकारका उच्च अधिकारीहरूले स्वागत गर्नुभएको थियो। त्यस अवसरमा नेपाली सेनाको एक टुकडीले प्रधानमन्त्री प्रचण्डलाई सम्मानगारक सलामी अर्पण गरेको थियो। स्वदेश फिर्ता भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमण फलदायी र अन्य भ्रमण भन्दा फरक भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले दुई देशबीचको सीमा समस्या समाधानका लागि भारतीय प्रधानमन्त्री स्वयंले चासो देखाउनु, ऊर्जा व्यापारको क्षेत्रमा भारतबाट 10 वर्षमा 10,000 मेगावाटको प्रस्ताव आउनु लगायतका विषय परिणाममुखी रहेको बताउनुभयो। यो भ्रमण चाहिँ मैले जे भनेर गएको थिएँ, मूलभूत रूपमा मैले सोचेको कुराहरू पूरा भएको छ। केही महत्वपूर्ण दूरगामी समझदारी भएका छन्, सहमति भएका छन्। आफैमा त्यो महत्वपूर्ण सुरुवात हो। चाहे तपाईँ यो लङ टर्म पावर ट्रेड सम्बन्धी 10,000 मेगावाट 10 वर्षमा भन्ने कुरा हामी नेपालीहरूले सुरुदेखि नै त्यो राख्दै आएको कुरा थियो। यसपटक त्यसमा सहमति बन्यो र प्रधानमन्त्री मोदी आफैले सहमति भएको घोषणा गर्नु एउटा महत्वपूर्ण छ। अर्को सीमा सम्बन्धी कुरा हामी सबैको चिन्ता चासोको विषय हो। यो पटक खुलेर मैले प्रधानमन्त्रीजीसँग कुरा गर्दा खुलेर नै यसलाई समाधानको उपाय खोज्नै पर्छ, नत्र नेपाल भारत सम्बन्धलाई सहज बनाउन सकिँदैन भनेपछि उहाँले पनि ल समाधान खोजौं, हामी तयार छौं भन्ने एउटा सकारात्मक जवाब मलाई मात्रै दिनु भएन, प्रेस मिटमा तपाईहरुले पनि सुन्नुभयो। सीमा समस्या लगायतका जे जति छन् थाटिरहेका ती सबैको अब समाधान गर्ने प्रतिबद्धता सार्वजनिक रूपले व्यक्त भयो। त्यो आफैमा ठूलो कुरा। त्यसको साथै चाहिँ तपाईको फर्टिलाइजर कम्पनी जोइन्ट भेन्चरमा स्थापना गर्ने सैद्धान्तिक सहमति र त्यसको निम्ति बजारको सुनिश्चितता गर्ने भन्ने कुरा पनि आफैमा धेरै महत्वपूर्ण कुराहरू हुन्। यसरी हेर्दा र मुख्य कुरा के भने विश्वासको जो संकट जस्तो देखिन्थ्यो, यो पटकको भ्रमणले नेतृत्व लेभलमा एउटा राम्रो विश्वासको आधार बन्यो। प्रधानमन्त्री प्रचण्डले नेपालमा रासायनिक मलको आपूर्ति र नेपालमा रासायनिक मल कारखाना स्थापनाका लागि भारतीय पक्ष सकारात्मक हुनु भ्रमणको उपलब्धिका रूपमा रहेको उल्लेख गर्दै पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको शीघ्र कार्यान्वयनका लागि सहमति हुनु महत्वपूर्ण उपलब्धि भएको बताउनुभयो। कुर्था बिजलपुरा रेल मार्गको हस्तान्तरण, भारतको जौबनीदेखि
नेपालको विराटनगर कस्टम्स यार्डसम्म कार्गो रेल सेवाको सञ्चालन, भैरवा सुनौली स्थित एकीकृत जाँच चौकीको शिलान्यास, नेपालगञ्ज रूपेडिया स्थित एकीकृत जाँच चौकीको उद्घाटन, मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको निर्माण कार्यको शिलान्यास, बुटोल गोरखपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइनको शिलान्यास। यसै भ्रमणका अवसरमा देहाका 7वटा दस्तावेजहरूमा हस्ताक्षर र आदान प्रदान भएको छ। नेपाल भारत पारवहन सन्धि, पेट्रोलियम पूर्वाधार निर्माण सम्बन्धी समझदारी पत्र, दोधरा चाँदिनीमा एकीकृत जाँच चौकी तथा सुक्खा बन्दरगाहको निर्माण सम्बन्धमा समझदारी पत्र, फुकोट कर्णाली 480 मेगावाट जलविद्युत परियोजना विकास सम्बन्धी समझदारी पत्र, तल्लो अरूण 669 मेगावाट जलविद्युत परियोजना सम्बन्धी परियोजना विकास सम्झौता, नेपालको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र भारतको सुषमा स्वराज विदेश सेवा सञ्चालन बीच समझदारी पत्र। त्यसका अतिरिक्त व्यापार, पारवाहन, लगानी प्रवर्धन, ऊर्जा व्यापार तथा क्रस बोर्डर ट्रान्समिशन लाइन, सिंचाई, बाढ़ी तथा डुबान नियन्त्रण लगायतका विषयमा पनि गम्भीर छलफल भएको छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमण दुई देश बीचको सम्बन्धलाई सुमधुर बनाउन सफल भएको पनि बताउनुभयो। हवाई सेवालाई थप सुरक्षित बनाउन नेपालले अर्को हवाई प्रवेश गर्ने मार्ग र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम आईएलएस सञ्चालन गर्ने प्रक्रिया सम्बन्धमा भारतीय पक्षको समझदारीका बारेमा समेत छलफल भएको छ। नेपालगञ्ज र भैरवबाट नयाँ दिल्ली लगायतका भारतका अन्य शहरमा 2 थरीकी उडान गर्ने सम्बन्धमा सकारात्मक छलफल भएको छ। त्यसैगरी जलविद्युतका क्षेत्रमा सहकार्य गर्ने सम्बन्धमा समेत बलियो सहमति निर्माण भएको छ। खास गरी दीर्घकालीन ऊर्जा व्यापार र भारतीय भूमि हुँदै बंगलादेशसम्म नेपालबाट जलविद्युत निर्यातको शुरूआत गर्ने सैद्धान्तिक सहमति भई त्रिपक्षीय सम्झौताका लागि प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। भारत सरकारको अनुदान सहयोगमा रामायण सर्किट अन्तर्गतका परियोजना जीपी कोइराला इन्स्टिच्युट अफ हेल्थ साइन्स र सुदूर पश्चिममा नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी कैलाली र चितवनमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदानको निर्माण कार्य अगाडि बढाउने बारे पनि सकारात्मक छलफल भएको छ। साथै कृषि क्षेत्रमा क्षमता अभिवृद्धि गर्ने, नानो फर्टिलाइजर जस्ता विषयमा आपसी सहयोग विस्तार, मलको सहज आपूर्ति, नगदे बाली र चौपायाको नस्ल सुधारका लागि सहायता लगायतका विषयमा समेत छलफल भएको छ। नेपाली र भारतीय कम्पनीको संयुक्त लगानीमा नेपालमा रासायनिक मल कारखानाको सम्भाव्यता एवं बजारको सुनिश्चितताका बारेमा पनि छलफल गरेका छौं र भारतीय बजारमा नेपालका कृषिजन्य उत्पादन र प्राथमिक वस्तुहरूको निर्यात सहजीकरणका लागि पनि भारतीय प्रधानमन्त्रीसँग यो पटक निकै सकारात्मक कुराकानी भएको छ। प्रधानमन्त्री प्रचण्डले भारतको महाकालेश्वर मन्दिरमा आफूले पूजाका लागि पहेँलो वस्त्र लगाएको विषयलाई अन्यथा लिन नहुने भन्नुहुँदै आफूले सबै धर्म संस्कृतिको सम्मान गर्दै आएको पनि प्रश्न पार्नुभयो। प्रधानमन्त्री प्रचण्ड सहितको नेपाली प्रतिनिधि मण्डलले भ्रमणका क्रममा भारतका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च स्तरीय भेटवार्ता गरेको थियो। प्रधानमन्त्री प्रचण्ड 4 दिने भारत भ्रमणका लागि जेठ 17 गते नयाँ दिल्ली जानुभएको थियो। उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगसँग सम्बन्धित कामलाई जतिसक्दो चाँडो पूरा गरेर शान्ति प्रक्रियालाई टुंगोमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। छुवाछुत मुक्त राष्ट्र घोषणाको 17 वर्ष पूरा भएको सन्दर्भमा आयोजित स्थानीय तहका दलित जनप्रतिनिधिको प्रथम भेलाको काठमाडौँमा हिजो उद्घाटन गर्दै उहाँले राजनैतिक परिवर्तनसँगै आम जनताको अवस्था बदल्नका लागि वर्तमान सरकार केन्द्रित रहेको बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले हालसम्म निर्वाचन वर्ष रहेको र अबको वर्ष कांग्रेस पार्टीको संगठन निर्माण र सुदृढीकरणको वर्ष हुने बताउनु भएको छ। नेपाली कंग्रेसको प्रथम ललितपुर जिल्ला सम्मेलनमा उहाँले कसैले कसैलाई गाली गर्नुभन्दा जनतासँग काँधमा काँध मिलाएर पार्टी विस्तारमा सबै एकजुट भई अगाडि बढ़नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसले नागरिकता विधेयक प्रमाणीकरण गरेर राष्ट्रपति रामचन्द्र पौडेलले संसद र संविधानको सम्मान तथा संरक्षण गर्नुभएको जनाएको छ। संसदले सबै प्रक्रिया पूरा गरेर पारित र प्रमाणित गरी दोस्रो पटक प्रस्तुत गरेको विधेयक संविधानको धारा 113 को उपधारा
4 बमोजिम प्रमाणीकरण गर्न पर्ने संवैधानिक प्रावधानलाई तत्कालीन राष्ट्रपतिले बेवास्ता गरेर अलपत्रमा पारेको कांग्रेसको टिप्पणी छ। सो विधेयकलाई संविधानको सोही धारा बमोजिम प्रमाणीकरण गरेर वर्तमान राष्ट्रपतिले संसदको सार्वभौमिकताको रक्षा र संविधानको संरक्षण गर्ने संवैधानिक कर्तव्य पूरा गर्नुका साथै संवैधानिक संकट टार्दै राष्ट्रिय एकताको रक्षा समेत गर्नुभएको कांग्रेसले विज्ञप्ति मार्फत स्पष्ट पारेको छ। कांग्रेसको सूचना संचार तथा प्रचार विभाग प्रमुख मीन विश्वकर्माले विज्ञप्ति मार्फत संसदको दुवै सदनबाट 2 पटक पारित भई प्रमाणीकरणका लागि पठाइएको नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको नेपाल नागरिकता पहिलो संशोधन 2079 का सम्बन्धमा दुष्प्रचार र संविधानको अपव्याख्या गरिएको भन्दै ध्यानाकर्षण भएको उल्लेख गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरीबी न्यूनीकरणका लागि विज्ञान र प्रविधिको प्रयोगमा जोड़ दिनुपर्ने बताउनु भएको छ। ललितपुर स्थित पार्टी मुख्यालयमा एमालेको विज्ञान तथा प्रविधि विभागले आयोजना गरेको कार्यक्रममा उहाँले विज्ञान र प्रविधिको प्रयोग गर्न सके मुलुकमा विकास तीव्र गतिमा हुने बताउनुभयो। सभामुख देवराज घिमिरेले निस्वार्थ सेवाभावका साथ काम गर्न सामाजिक संघ संस्थाहरूलाई आग्रह गर्नुभएको छ। फोकस नेपालद्वारा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले भौतिक रूपमा नेपाल गरीबीको चपेटामा रहेको भए पनि भाषा कला र संस्कृतिको हिसाबले समुन्नत रहेकाले समाजसेवालाई महान कार्यको रूपमा लिई काम गर्न आग्रह गर्नुभयो। देशका तराई भूभागमा आगामी केही दिनसम्म तातो हावा तथा लू लाग्न सक्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। महाशाखाले अबका 5 दिनसम्म तराईका धेरैजसो भूभागमा अधिकतम र न्यूनतम तापक्रम क्रमिक रूपमा बढ़दै जाने देखिएकाले तातो हावा र लूबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको हो। साथै पहाड़ी भाग उपत्यका तथा खोजमा समेत तापक्रम क्रमिक रूपमा बढ़न सक्ने सम्भावना रहेकाले महाशाखाबाट जारी हुने सूचना तथा पूर्वानुमानमा अद्यावधिक रहन पनि महाशाखाले अनुरोध गरेको छ। महाशाखाका मौसमविद गोविन्द कुमार झाले हाल देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव कायमै रहेकाले विगत केही दिनदेखि काठमाडौँ उपत्यका सहित देशभर गर्मी बढ़ेको बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोविड-19 को संक्रमण दर घट्दै गएपछि स्वैच्छिक रूपमा मास्कको प्रयोग गर्न आग्रह गरेको छ। मन्त्रालयका वरिष्ठ जनस्वास्थ्य प्रशासक डाक्टर समीर कुमार अधिकारीले एक सूचना जारी गर्दै संक्रमण दर घट्दै गएपछि कोविड-19 को मापदण्ड परिमार्जन गर्दै मास्कको प्रयोगलाई स्वैच्छिक बनाएको बताउनुभयो। यसअघिसम्म मास्क प्रयोग अनिवार्य थियो। मन्त्रालयले संक्रमण दर न्यून भएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यात्रुले कोविड-19 को परीक्षण गरेको र कोविड-19 को विरूद्धको खोप लगाएको प्रमाण आवश्यक नभएको समेत बताउनुभयो। बुटोलको तामनगरमा सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गुल्मीको मालिका गाउँपालिका 4 अर्खवाङका 17 वर्षीय सुजन अर्याल र मालिका गाउँपालिका 8 सिमलटारीका 26 वर्षीय प्रकाश पन्थी रहेको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटोलले जनाएको छ। बुटोलबाट कपिलवस्तुतर्फ जाँदै गरेको बस र विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकल तामनगर स्थित कोरियन टेक्निकल कलेज नजिकै एक आपसमा ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनामा परि मोटरसाइकलमा सवार 2 जनाको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने बस र चालकलाई नियन्त्रणमा लिएको छ। नेपालमा जात जातिको संख्या 142 पुगेको छ भने मातृभाषाको संख्या 124 र धर्म संख्या 10 कायम भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार राष्ट्रिय जनगणना 2078 मा जात जाति भाषा र धर्मसँग सम्बन्धित उत्तरदाताका जवाफका आधारमा विज्ञ समूहको सिफारिशका आधारमा उक्त विवरण सार्वजनिक गरिएको हो। 2068 को जनगणनामा जात जाति 125 रहेकोमा हाल 17 थप भएको हो। चितवनको सौराहामा वन कुकुर संरक्षणका लागि अन्तर्राष्ट्रिय सम्मेलन शुरू भएको छ। सन् 2019 मा थाइल्याण्डमा भएको पहिलो अन्तर्राष्ट्रिय सम्मेलनको 4 वर्षपछि चितवनको सौराहामा दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन शुरू भएको हो। सम्मेलनमा वन कुकुरको वैश्विक अवस्था, आहारा, प्रजातिको व्यवस्थापन, वासस्थान संरक्षणहरूमाथि वृहत छलफल गरी वन कुकुर संरक्षण कार्ययोजना निर्माण गरिने राष्ट्रिय प्रकृति संरक्षण कोषका संरक्षण अधिकृत अम्बिका खतिवड़ाले जानकारी दिनुभयो। यही जेठ 24 गतेसम्म चल्ने सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञ अनुसन्धानकर्ता र वैज्ञानिकहरूको सहभागिता रहेको छ। आयुर्वेद उपचारका लागि सरकारले विभिन्न स्थानमा आयुर्वेद अस्पताल तथा नागरिक आरोग्य केन्द्रहरू सञ्चालनमा ल्याएको छ। लामो समयदेखि सञ्चालनमा रहे पनि प्राथमिकतामा नरहेको आयुर्वेद उपचार पद्धति पछिल्लो समय बिरामीको प्राथमिकतामा पर्न थालेको छ। दाङबाट संवाददाता प्रेम बहादुर रामजाको
यो रिपोर्ट। पछिल्लो समय स्वास्थ्यमा समस्या उत्पन्न भएमा आयुर्वेद उपचार प्राथमिकतामा पर्ने गरेको छ। मानिस बिरामी हुँदा उपचार गर्ने अस्पतालको छनौटमा सोच बदलिएको छ। बिरामीले अहिले उपचारका लागि आयुर्वेदलाई प्राथमिकतामा राख्ने गरेका छन्। बबई गाउँपालिका वडा नम्बर 4 हापुरे निवासी पुष्कर राज पौडेल। विशेषज्ञ सेवा पाउन सम्बन्धित ठाउँहरूमा चाहिँ पुग्न नसक्नु भएको अवसरमा पनि यसबाट धेरै निम्नवर्गीय मानिसहरू आफ्नो स्वास्थ्य उपचार गरेर लाभान्वित भएको हुँदा धेरै खुसी लागेको छ। विशेष गरी मलद्वारमा हुने पाइल्स, फिसर, फिस्टुला जस्ता रोगको निदानका लागि प्राथमिकतामा पर्ने आयुर्वेद उपचार पद्धतिप्रति सबैले विश्वास गर्न थालेका छन्। आयुर्वेदले प्राकृतिक चिकित्सालाई ध्यान दिने गरेको छ, जसले मानिसको स्वास्थ्यमा थप जटिल समस्या नथपिने विश्वास छ। तुलसीपुरमा रहेको प्रादेशिक आयुर्वेद अस्पताल बिजौरीले आयुर्वेद उपचार प्रणालीलाई ग्रामीण तहसम्म पुर्याउन र यसको महत्व स्थानीयलाई स्पष्ट पार्नका लागि समेत विभिन्न कार्यक्रम गर्ने गरेको छ। अस्पतालका प्रमुख डाक्टर सन्तोष कुमार ठाकुर। हामीले विशेषज्ञ सेवा सहितको विभिन्न विभाग जस्तो सर्जरी, ENT, गाइनोकोलोजी लगायत जेनरल मेडिसिन, USG ल्याब सुविधा सहित हामीले चाहिँ विशेषज्ञ स्वास्थ्य शिविर लिएर आएका छौं। आयुर्वेद उपचारका लागि स्वदेशमै रहेका जडीबुटीलाई प्रयोग गरेर औषधि उत्पादन गर्ने गरिन्छ। पछिल्लो समय यसको महत्व र प्राकृतिक रूपमा उत्पादन गरिएका औषधिले मानिसको स्वास्थ्यमा प्रतिकूल समस्या नहुने भएपछि ग्रामीण तहसम्म पुर्याउन थालेको प्रादेशिक आयुर्वेद अस्पताल बिजौरीका अस्पताल विकास समितिका अध्यक्ष कृष्ण बहादुर बस्नेतले बताउनु भयो। नाकान घाटीको विशेषज्ञ सेवा यहाँबाट प्रदान गरिरहेका छौं। भिडियो एक्सरे पनि यहाँबाट दिन्छौं। त्यस्तै पाइल्स, फिस्टुला इत्यादि रोगको पनि उपचार हुन्छ। स्वदेशमै प्राकृतिक रूपमा उत्पादन हुने जडीबुटी मार्फत उत्पादन गरिएका औषधिले स्वास्थ्य पनि राम्रो हुने र चर्को शुल्कको एलोपेथिक उपचारले समस्या हुने भएपछि बिरामी र उनका आफन्तको आकर्षण आयुर्वेद उपचार प्रणालीमा जान थालेको छ। प्रेम बहादुर रामजा, रेडियो नेपाल, दाङ। अब के अन्तर्राष्ट्रिय समाचार। भारतको ओडिसामा शुक्रबार भएको रेल दुर्घटनामा परि मृत्यु हुनेको संख्या 288 पुगेको छ। बालासोर नजिक बानगाहा बजार स्टेशनमा 3वटा रेल एक आपसमा ठोकिँदा भएको दुर्घटनामा परि 1000 भन्दा बढ़ी मानिस घाइते छन्। घटनापछि 48वटा रेल सेवा हाललाई रद्द गरिएको छ भने 39वटा रेलका लागि बाटो परिवर्तन गरिएको छ। घटनापछि प्रधानमन्त्री नरेन्द्र मोदीले यसबारे अनुसन्धान गरिने र दोषीलाई कड़ा कारवाही गरिने चेतावनी दिनुभएको छ। संयुक्त राज्य अमेरिकाले 2 महाशक्ति राष्ट्र बीच द्वन्द्व निम्त्याउन सक्ने असमझदारीबाट बच्न चीनसँग वार्ता गर्नु आवश्यक भएको बताएको छ। अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले सिंगापुरमा भएको रक्षा शिखर सम्मेलनको अवसरमा चीनिया समकक्षी ली साङफूलाई भेटका लागि निमन्त्रणा गर्नुभएको तर बेजिङले अस्वीकार गरेको पेन्टागनले बताएको छ। चीनिया प्रतिनिधि मण्डलका एक सदस्यले आफ्ना मन्त्रीमाथिको अमेरिकी प्रतिबन्ध हटाउनु वार्ताका लागि पूर्व शर्त भएको बताएका छन्। शीर्ष अमेरिकी अधिकारीहरू क्षेत्रीय गठबन्धन र साझेदारीलाई बढ़ावा दिन अधिक आक्रामक चीन र उत्तर कोरियासँगको बढ़दो शत्रुतालाई कम गर्न एसियाको भ्रमणमा रहेका छन्। अब आर्थिक समाचार। नेपाल उद्योग परिसंघले आगामी आर्थिक वर्षको बजेटले आगामी आर्थिक वर्षदेखि बन्ने परियोजनाहरूमा स्वदेशमा उत्पादन भएका सिमेन्ट, फलामे छड, जस्ता पाता, फलामे पाइप र विद्युतीय तारको प्रवर्धन गर्ने लगायतका व्यवस्था अघि सारेको भन्दै स्वागत गरेको छ। परिसंघले एक विज्ञप्ति प्रकाशित गरी जग्गाको हदबन्दी सम्बन्धी कानूनमा पुनरावलोकन गर्ने, सार्वजनिक निजी साझेदारीमा औद्योगिक क्षेत्र निर्माण र सञ्चालन, स्टार्टअप व्यवसायमा लगानी गर्न प्रोत्साहित गर्ने लगायतका विषय स्वागत योग्य भएको भनेको छ। स्वदेशी सिमेन्टको प्रयोग बढाउन निश्चित मापदण्डको आधारमा सड़क ढलान गर्ने व्यवस्था, विशेष आर्थिक क्षेत्रमा उद्योग स्थापनाका लागि निजी क्षेत्रलाई आकर्षित गर्न जग्गाको बहाल कर पुनरावलोकन गर्ने घोषणा, उत्पादनको न्यूनतम 30% निकासी गर्ने उद्योगले विशेष आर्थिक क्षेत्रमा उद्योग सञ्चालन गर्न पाउने व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि परिसंघले जोड़ दिएको छ। कृषि क्षेत्रको विकास गर्न अनुदान दिनुको सट्टा व्यावसायिक कृषिमा शून्य आयकरलाई बढ़ाएर 10% पुर्याइएको, आईटी सर्भिस निर्यातबाट हुने आमदानीमा 50% कर छूटको घोषणा गरी विगतमा 20% को आयकरबाट आर्थिक वर्ष 2080-81 का लागि 10% आयकर लाग्ने व्यवस्था कायम भएको परिसंघले उल्लेख गरेको छ। बजेटले केही नयाँ सुधारको संकेत गरे पनि कर नीतिमा देखिएको अस्थिरताले लगानी बिग्रिन सक्ने भन्दै
भन्दै परिसंघले चिन्ता व्यक्त गरेको छ। आन्तरिक राजस्व विभागले स्पिरिट, बियर, इथानोल र अन्य मदिरा उत्पादन गर्ने प्रतिष्ठानको लाइसेन्स र नवीकरण दस्तुर 55,000ले वृद्धि गरेको छ। यसअघि यस्तो शुल्क 1,95,000 बराबर रहेकोमा त्यसलाई बढाएर 2,50,000 पुर्याएको विभागले जनाएको छ। वाइन, ब्रान्डी जस्ता फलफूलमा आधारित मदिरा बनाउने प्रतिष्ठानको लाइसेन्स र नवीकरण शुल्क 4,000ले बढाएर 1,00,000 रुपियाँ बराबर पुर्याइएको छ। चुरोट उत्पादन गर्ने प्रतिष्ठानलाई 2,40,000 इजाजत तथा नवीकरण दस्तुर लाग्दै आएकोमा त्यस्तो शुल्क बढेर 3,00,000 पुगेको छ। स्वदेशी तथा विदेशी मदिरा बेच्ने पर्यटक स्तरको रेस्टुरेन्ट, रिसोर्ट तथा पार्टी प्यालेसले इजाजत तथा नवीकरणका लागि 8,500 तिर्दै आएकोमा त्यो बढेर 11,000 पुगेको छ। पान मसला, खैनी, जर्दा, चुरोट बाहेकका सुटीजन्य वस्तु उत्पादन गर्ने प्रतिष्ठानका लागि 1,20,000 शुल्क लाग्दै आएकोमा अब 2,00,000 शुल्क लाग्ने भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत बाँकेको खजुरा स्थित कपास विकास समिति खारेज गर्ने घोषणा गरेपछि बाँके र बर्दियाका किसान चिन्तित भएका छन्। लामो समयदेखि नै कपास खेती गर्दै आएका र यस वर्ष पनि कपास खेती गर्ने योजना बनाएका स्थानीय किसानहरू अन्यलमा परेका छन्। खजुराका सतीश निरौलाले समिति अन्तर्गत रहेका करोडौं रुपियाँका उपकरणलाई उपयोग गर्दै कपाससँगै धागो उद्योग सञ्चालन गरेर रोजगारी सृजना गर्न सकिने अवस्था हुँदाहुँदै विकास समिति नै खारेज गर्नु दुःखद भएको बताउनुभयो। बाँकेको खजुरामा केन्द्रीय कार्यालय रहेको कपास विकास समितिले चालु आर्थिक वर्ष 2079-80 मा 3 करोडको कपास बिक्री गरेको छ। खजुरामा कपास रहेको जानकारी पाएपछि विराटनगर स्थित धागो उद्योगले मासिक 15 टनका दरले कपास खरिद गर्दै आएका छन् भने। भुवन आचार्य। अब खेल समाचार। नेपाल भलिबल संघले असार 3 देखि 10 गतेसम्म किर्गिस्तानमा आयोजना हुने सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा पुरूष भलिबल नेशन्स लीगका लागि नेपाली टोलीको घोषणा गरेको छ। संघले प्रशिक्षणमा रहेका 18 खेलाड़ीबाट अन्तिम 12 सदस्यीय खेलाड़ी टोलीको घोषणा गरेको हो। लीगमा नेपालसँग आयोजक किर्गिस्तान, पाकिस्तान, उज्बेकिस्तान, काजाकिस्तान, इरान र तुर्कमेनिस्तान गरी 7 टोलीको सहभागिता रहनेछ। नेपाली भलिबल टोलीमा हरि हजुर थापा, लोकेन्द्र राज गिरी, मान बहादुर श्रेष्ठ, टेकराज अवस्थी, राजेन्द्र विष्ट, रोबिन चन्द, दुर्गा बहादुर खड्का, हरिबहादुर अधिकारी, सफल विक, धनबहादुर भट्ट, हेमन्त बहादुर मल्ल र भीमबहादुर गाहा रहेका छन्। मलेसिया विरूद्ध 5 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिजको चौथो खेलमा नेपाल पराजित भएको छ। शनिबार भएको खेलमा नेपाल मलेसियासँग 4 विकेटले पराजित भयो। नेपालको यस हारसँगै सिरिज 2-2 को बराबरी अवस्थामा पुगेको छ। जितको लागि 97 रनको विजयी लक्ष्य पछ्याएको घरेलु टोली मलेसियाले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको थियो। मलेसियाको जितमा ओपनर विनिफ्रेड अनि दुराई सिंघमले सर्वाधिक 38 रन बनाउनु भयो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 96 रन बनाएको थियो। अब नेपाल र मलेसिया बीचको 5औं तथा अन्तिम निर्णायक खेल आइतबार हुनेछ। दोस्रो गण्डकी प्रदेश स्तरीय परम्परागत खुला छेलो प्रतियोगिताको उपाधि पर्वतले जितेको छ। गण्डकी प्रदेश खेलकुद परिषदको आयोजना र जिल्ला खेलकुद विकास समितिको समन्वयमा शनिबार मेगदी सदरमुकाम बेनीमा सम्पन्न प्रतियोगितामा पर्वतका किरण विक प्रथम, पर्वतकै राजेन्द्र हमाल द्वितीय र निशान बोहरा तृतीय हुनुभएको हो। हेटौडामा भएको खुला पुरूष राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। हेटौडा 4 हुप्र चौर स्थित भलिबल कोर्टमा स्वर्गीय केशवलाल श्रेष्ठ स्मृति केन्द्रीय प्रतिष्ठान र मकवानपुर भलिबल संघको संयुक्त आयोजनामा भएको प्रतियोगिताको शनिबार सम्पन्न फाइनल खेलमा एपीएफले अर्को विभागीय टीम नेपाल आर्मीलाई पराजित गर्दै उपाधि जितेको हो। एपीएफले आर्मीलाई 25-20, 17-25, 25-17 र 29-27 को सेटमा पराजित गरेको थियो। एपीएफले उपाधिसँगै नगद 2 लाख रुपैयाँ र उपविजेता आर्मीले नगद 1 लाख रुपैयाँ प्राप्त गरेको छ। धनगढ़ीमा हुने चौथो एसपीए सुदूरपश्चिम स्पोर्ट्स अवार्डको 2 विधाको मनोनयन सार्वजनिक भएको छ। अवार्डको लागि सुदूरपश्चिम आइकन पुरूष र सुदूरपश्चिम आइकन महिला विधाको मनोनयन सार्वजनिक गरिएको हो। आयोजक नेपाल खेलकुद पत्रकार मञ्च कैलालीले शनिबार धनगढ़ीमा पत्रकार सम्मेलन गर्दै सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा पदक विजेता खेलाड़ीलाई समेटेर मनोनयन सार्वजनिक गरेको हो। मनोनयनमा पुरूषतर्फ फेन्सिङका जलेन्द्र शाही, करातेका आनन्द कामी र फुटबलका जियारत शेख पर्नु भएको छ। महिलामा कुस्तीकी मनिषा सिंह, फुटबलकी दीपा रोकाया र क्रिकेटकी कविता कुँवर मनोनयनमा पर्नु भएको छ। अवार्ड असार 8 गते धनगढ़ीमा हुनेछ। रमेश टमाटा। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिक बदली रही देशको पहाड़ी भागका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 17.7 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 79%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसका बीच रहने अनुमान
गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5 बजेर 8 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 56 मिनटमा हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने औपचारिक भारत भ्रमण पूरा गरी स्वदेश फिर्ता। भारत भ्रमण फलदायी र परिणाममुखी भएको प्रधानमन्त्री प्रचण्डको भनाई। पार्टी विस्तारमा सबै एकजुट भई अगाडि बढ़नुपर्नेमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको जोड़। देशका तराई भूभागमा आगामी केही दिन तातो हावा लू लाग्न सक्ने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। र भारतको ओडिसामा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 288 पुग्यो। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।